हामी हिँड्छौँ अब डान्स गर्दै अलिकति पुलिसको समस्या छ यहाँ केही होला भनेर लकडाउन यो त रोक्दैन त्यही त थाहा त छैन है ओ आराम गर्ने टाइम पुग्यो है अब ल हामी क्रस भइसक्यो होला सायदै लिन जाउँ आयो मि एभरेस्टको लागि क्यान्सल आज प्रुफ भयो तिम्रो होइन What
हेलो एवरीवन, नमस्ते। मेरे यूट्यूब चैनल में यहाँ सबैलाई फेरि एक पटक स्वागत छ। आज चाहिँ हामी यो लकडाउन थपिएकै भएर चिरपरिचित एउटा हाइकिंग तारे भिरसम्मको यात्रामा छौँ। हामीसँग चाहिँ आज सबैजना एक प्रकार परिचित नामहरू हुनुहुन्छ यात्रामा। रमाइलो गर्दै यहाँसम्म आयौँ। हामी सबैजनाको परिचय गराउँछौँ। फर्स्ट हाम्रो नानीदेखि स्टार्ट गरौँ। हेलो हेलो, नाम भनिदिनु पऱ्यो। मेरो नाम डुमा शेर्पा। ओके, कस्तो भयो त आजको यात्रा? रमाइलो भयो? हजुर। ओके, अब छेवाङ सर हुनुहुन्छ यता तपाईँ। नमस्ते। म चाहिँ अब तपाईँ हाम्रै अब चिरपरिचित भनौँ न, तपाईँहरूले एकजना आएको सानोतिनो यसो डिजेको रूपमा उहाँ परिचित हुनुहुन्छ। हजुर। अनि आज चाहिँ हामी अब धेरै लकडाउनमा घरमा बस्दा बस्दा अब अलिकति फेरि अब लकडाउन अनुयोग थपेको भएर चाहिँ अब धेरै दिन भयो हामी अलिकति एक्सर्साइज पनि नभएको, अलिकति घरमा बस्दा बस्दा अलिकति यहाँ चाहिँ अब लकडाउनमा पनि अब यो फ्रेस यहाँ प्रायः जस्तो अब अरू मान्छे त्यति छैन रहेछ बाटोमा, होइन? यहाँ चाहिँ अलिकति सुनसान अनि धेरै रमणीय वातावरण पनि भनौँ हामीले। अब फेरि त्योमाथि हामी सबैजना होम क्वारेन्टाइन भयो कि साथीहरूले चाहिँ अब प्रस्ताव राखेको भएर चाहिँ आज चाहिँ हामी अब यहाँ चाहिँ अब बिना मास्क आउनुको कारण पनि त्यही हो र यहाँ चाहिँ एकदमै खुसी लागेछ। अब आज लगभग 3 घन्टाको हिँडाइपछि बल्ल यहाँ पुग्यो, होइन? अनि अब यो चाहिँ एकदमै काठमाडौँ बसेर पनि मलाई एकदमै खुसीको क्षण चाहिँ आज चाहिँ एकदमै त्यो अब एक्सर्साइज पनि फुल्ली पुग्यो र माइन्डमा पनि अलिकति फ्रेस फिल भयो, होइन? हजुर, सबैजनालाई अब हेरिदिनु। थ्याङ्क यू, थ्याङ्क यू सो मच। अब हामीसँग शब्द जान्छौँ। हेलो, दुई शब्द दिनु पऱ्यो। अब दिपेन सरदेखि लिएर, होइन, दिपेन सरले अब कुङ्गा सर भनिहाल्नु भयो, मेरो नाम किन भन्ने है? अब यो पछाडि नाम नभन्नु ल, ठिक छ? भन्नु सजिलो रहेछ। अनि आज त्यही हो, अब भर्खर छेवाङ दाले सबै राखिसक्नु भयो, रमाइलो भयो आज। सबसे भन्दा चाहिँ हाम्रो सबै टिम एकदम राम्रो रमाइलो गर्ने मात्रै सबैजना सिङ्गर साथीहरूसँग रमाइलो भयो। अब लगभग हामी त्यही त 3 घन्टा लगभग हिँडिसकेका छौँ। अब यहाँ केही रेस्ट गर्छौँ र त्यसपछि गएर चाहिँ हाम्रो तल फेरि थोरै पार्टी छ, हल्का पार्टी जङ्गली पार्टी, जङ्गली पार्टी। हस् त, थ्याङ्क यू। ओके, अब चाहिँ आफ्नो परिचय आफै दिने हिसाबले म चाहिँ छुङ्बा शेर्पाडिन्छन्। अब लकडाउन भइरहेको छ एकदमै, होइन? अब बस्दा बस्दाभित्र एकदम गुम्सेको अवस्थामा चाहिँ हजुर यसरी चाहिँ एकदम पिजाराबाट चाहिँ त्यो सुगालाई छोडे जस्तो फिल भइरहेको छ। सबैजना साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू छुट्नु भएको छ, फेरि धेरै ठुलो ग्रुपमा पनि 90 राम्रो, त्यही भएर हामी नजिक अलिक कनेक्सनको साथीहरू पनि आएको छौँ र अब समाप्त पछि भयो भने साथीहरू सबैसँग आउने छौँ। थ्याङ्क यू सो मच। ओके, हाम्रो साथी ल, नमस्ते, मेरो नाम साङ्गे शेर्पा। म चाहिँ आज साथीहरूसँग ग्रुपमा जोडिन आइपुगेँ। आज चाहिँ फिजिकल एक्सर्साइजको लागि चाहिँ हामी तारेबिरमा आएको छौँ। धन्यवाद। ओके, अब हाम्रो एकजना परिचित अनुहार भाइ। नमस्ते यहाँहरू सम्पूर्णमा, म चाहिँ दावाकी शेर्पा र आज चाहिँ हामी एउटा तारे भिरको यो जङ्गलको बाटो हाइकिङ आइरहेका छौँ र एकदमै रमाइलो फिल भइरहेको छ। धेरै दिन पछाडि चाहिँ हामी एउटा हाइकिङको यात्रामा छौँ र थ्याङ्क यू सो मच हाम्रो दिपेन दाजुलाई र हाम्रो सम्पूर्ण टिम। आज एकदमै रमाइलो गर्दै इन्जोय गर्दै हामी आइरहेको छौँ र अब हाम्रो चाहिँ माथिसम्मको अझै माथिसम्मको यात्रा छ। हामी लगभग 3 घन्टाको यात्रामा हामी यहाँ आइपुगेका छौँ, अझै हिँड्दैछौँ हामी र एकदमै खुसी लाग्दो रहेछ र के अरे शरीरलाई पनि एकदमै एक्सर्साइज पनि हुँदो रहेछ। सो थ्याङ्क यू सो मच र फेरि पनि तपाईँहरूमा आज ब्लगमा फेरि पनि हामी उपस्थित हुनेछौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई ल। अन्तिम आयो त हाम्रो सत्य र नमस्ते सबैजनालाई। मेरो नाम कुनपु शेर्पा। यहाँ नान्दैहरू भएर सबैले भनिसक्नु भयो, सेम त्यही हो। मैले खास त्यसै भनिरहनुपर्छ जस्तो कि मलाई केही पनि लाग्दैन। जस हाम्रो सबैजना रमाइलो भइरहेछ अनि ठाउँ पनि एकदम राम्रो रहेछ। जस धेरै पछि हिँडेको कारणले गर्दाखेरि एकदम रमाइलो फिल भइरहेछ, त्यस्तै हो। अरू त त्यही होइन। थ्याङ्क यू। हस्, थ्याङ्क यू।
अब लगभग हामीले यो पछाडिको यात्रा चाहिँ टुङ्ग्याउने क्रममा छौँ अनि यो हाइकिङ चाहिँ अत्यन्तै यो के भन्छ यता जोरपाटी नजिकै हो यो एउटा नेसनल पार्क छ सहित पार्क त्यहाँदेखि माथि आउनेतिर हो यो तपाईँलाई देखायो यहाँको दृश्य चाहिँ अत्यन्तै राम्रो छ अब केही समय हामी ब्लगमा अड्किन्छौँ अनि बिदा माग्छौँ है त ओके आजको हाम्रो फाइनल डेस्टिनेसन यो चाहिँ अहिले ठप्प बन्द नै भएको अवस्था रहेछ तर जे होस् यहाँसम्म आएर नर्मली यसो हेर्नको लागि चाहिँ मिल्दो रहेछ अरू चाहिँ अलिकति गाह्रो नै छ अवस्था सर पनि हात उठायो हुन्छ यहाँ पनि छ सर के छ चिजुर पहिले युद्धकालमा छ नि मेरो त ऊ जुस्तो भएन छ नि होइन म त त्यस्तो कस्तो कुरा सबै ल्याएछ होइन हामीलाई जुस है हामीलाई जुस होइन मेरो यो होइन मेरो होइन योसँग त फलफुल खाऊ नखायो होइन माया मरे परे रो माया मरे फर्किने क्रममा छौँ गाइस अब हामी ढुक्का पनि खाइयो लकडाउनमा होइन मेरो पनि खाइयो अब चाहिँ मजाले फर्किँदैछौँ हामी कस्तो भयो त आजको यात्रा एकदम रमाइलो भयो है विशेष विशेष के भयो विशेष आजको विशेष चाहिँ अब दाजु यस्तै हो रमाइलो हुन्छ नि सम्झिन लायकको सम्झिन लायकको छ धेरै पछाडि चाहिँ हाइकिङ आउँदाखेरि यो वातावरण पनि त्यस्तै छ के भन्छ वर्ल्डकै दोस्रो धनी देश प्रकृतिको दोस्रो धनी देश त्यसमा चाहिँ अब हामी छौँ यहाँनिर होइन नहुने कुरा के छ होइन नहुने कुरा हुँदैन एकदम इन्जोय भयो आज नेक्स्ट टाइम फेरि पनि तपाईँहरूमा आउँदैछौँ हामी इन्जोय गर्दै तपाईँहरूलाई फेरि यस्तै ब्लगहरू तपाईँहरूमा आउनेछन् सो इन्जोय गर्नुहुनेछ गर्नु होला होइन ओके हामी पनि इन्जोय गरिरहेको छौँ यहाँनिर ल ठिक छ अहिले हामी फर्किँदैछौँ कुरालाई झर्दैछौँ झर्दैछौँ ए हाम्रो टिम सबैजना हेर पछाडि बहिनी बहिनी चाहिँ लास्ट अल्छी लाग्यो होला हजुर एक्लै भयो साथी भएन तिमीलाई है तिम्रो साथीहरू आएको भए चाहिँ कसलाई मिस हुन्थ्यो कोही छ सबैजनालाई नेक्स्ट टाइम साथी साथी आउनु ल सबैजना रमाइलो लाग्यो ए मैले देखेँ फर्स्टमा यहाँ बुझी कस्तो डर नगर हो र कहाँ छ भइसक्यो त्यो ऊ सबको यो के भन्छ यहाँ तपाईँ
सर्प भेटेको अवस्था हो। गाई भैँसी चाहिँ यो तारा मात्र होइन जुन पनि झाडी दिउला मात्रै होइन जुन पनि झारी दिउला बाँधेर छिट्टै भेट्न आउला ओके अब चाहिँ हामी यति रमाइलो गरेर चट्ट फेरि हामी बाइक भएको ठाउँमा आइपुग्यौँ होइन सबैजना रमाइलो भयो होला साथीहरू दा भाइ अघि जाँदा लास्टमा थियो अहिले चाहिँ फर्स्टमै हुनुहुन्छ ए यो बाटोदेखि टक्क जाने हो यो भनेको चाहिँ हाम्रो के अरे कुन गुम्बा भन्छ भाइ जगडोल पार्कदेखि अलिकति अगाडि आइसकेपछि यो ठाउँ आइन्छ अनि यहाँनिर चाहिँ हामीले बाइक मजाले पार्क सार्क गरेर माथि जान सकिन्छ है गाइज यस्तो बाटो चाहिँ यहाँदेखि स्टार्टिङ हो नजिकै हो काठमाडौँको एकदमै जसले पनि सोच्थे तारेभिर हाइकिङ भनेर सोच्यो भने यहाँ आइपुगिन्छ अब चाहिँ हामी चट्टा लाएर बाइक राखेको ठाउँमा आइयो सबैजनालाई बाई बाई ल साथी यात्रा सफल भयो अब हाम्रो ल ल बाई बाई भनिदिउँ त सबैजना अब ल दामी भयो नि त डन ओके लाई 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 आगे ला लाई लाई कमल जान्नु भन्नु हुन्छ नि ल ल ल